नमस्कार सबैजनालाई, नेपाली वेज कुकिङमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम त नजिक आउँदै गरेको महान चाड विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना र जहाँ जहाँ हुनुहुन्छ सुरक्षित साथ दसैँ मनाउनु होला भन्न चाहन्छु। आज मैले दसैँको स्न्याक्स मसरुम पकौडा लिएर आएकी छु। मसरुमको पकौडा बनाउनलाई मैले यहाँ डल्लो खालको मसरुम लिएर यसरी चप गरेकी छु। त्यसपछि मैले धनियाँको पात र खुर्सानी लिएकी छु। यहाँले खुर्सानी आफ्नो स्वाद अनुसार लिन सक्नुहुन्छ। पिनेको लसुन र अदुवा, थोरै बेसार, यो चाहिँ जिरा र धनियाँको धुलो हो। त्यसै गरी मैले थोरै हिङ पनि लिएकी छु। एकदमै थोरै छ हिङ, यहाँले देख्न सक्नुहुन्छ। थोरै मरिच पनि लिएकी छु मैले। त्यसै गरी एक कप बेसनको पिठो, ठुलो चम्चाको एक चम्चा चामलको पिठो लिएकी छु। यसले हाम्रो पकौडा क्रन्ची बनाउँछ। स्वाद अनुसार नुन र पकौडा फ्राई गर्नको लागि तेल। एउटा फराकिलो भाँडामा मसरुम राख्ने, धनियाँ र खुर्सानी, अदुवा लसुन, हिङ, बेसार, मरिच, जिरा र धनियाँको धुलो, थोरै नुन, चामलको पिठो, बेसनको पिठो राखेर यसलाई मोल्नुपर्छ। पानी चाहिँ थोरै थोरै गरेर राख्नुपर्छ, एकैचोटि राख्दा गिलो हुन्छ। आवश्यक परेको खण्डमा यहाँहरूले बेसन पनि थप्न सक्नुहुन्छ। यहाँ मैले ठुलो चम्चाको एक चम्चा फेरि बेसन थपे। अब यसमा म थोरै पानी पनि थप्छु। यसरी हातमा समाउँदा पिठो र मसलाले मसरुमलाई पक्क परेको हुनुपर्छ। धेरै बाक्लो पिठो धेरै भयो भने पनि पिठोको मात्रै टेस्ट आउँछ। मैले चाहिँ पकौडा फ्राई गर्नलाई तेल पनि तताउन राखिसकेँ, किनभने मलाई खानालाई हतार भइसक्यो। यहाँहरूले आफूलाई मनपर्ने साइजको पकौडा बनाउन सक्नुहुन्छ। मैले चाहिँ सानो सानो बाइट साइजको बनाउँदैछु। अचारमा चोबेर कप्प खाइहाल्ने साइजको बनाएकी छु। पकौडा तेलमा राखुन्जेल ग्यासको फ्लेम चाहिँ लो मिडियम हुनुपर्छ र राखिसकेपछि मिडियम फ्लेममा पकाउनुपर्छ, किनभने एकैचोटि ठुलो आगो भयो भने पकौडा कतै काँचो र कतै पाकेको हुन्छ। यसरी ग्यासको फ्लेम मिलाउनु भयो भने इभनली सबै पकौडा एकैचोटि पाक्छ। हेर्नुहोस् त, अघि भनेको जसरी नै मैले पकौडा अब मिडियम फ्लेममा पकाउँदैछु। अब एकचोटि यसलाई फर्काएर पनि हेर्ने, दुवैतिरबाट राम्रोसँग गोल्डन ब्राउन हुनुपर्छ। यतिको भएपछि निकाल्नलाई रेडी पनि भइसक्यो। बनाउन सक्यो भने यहाँहरूले पनि सक्नुहुन्छ। यहाँहरू पनि यसरी नै बनाउनुहोस् र आफ्नो अनुभव नेपाली वेज कुकिङमा सेयर गर्नुहोला। यदि यहाँहरू मेरो च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र फेसबुक पेजमा फलो पनि गर्नुहोला। म यस्तै यस्तै सजिला अनि मिठा रेसिपीका साथ उपस्थित हुने नै छु। टिल देन, थ्याङ्क यू फर वाचिङ। बाई बाई।